नेपाली जनताहरूले गरेको अपेक्षाको नजिमको छानबिनको अनुसन्धान गर्ने कार्य जुन अगाडि बढिसकेको छ त्यो रोकिनेवाला छैन। त्यसको लागि जुनसुकै चुनौती पनि म सहन तयार छु र कुनै पनि कन्सिक्वेन्सेस कुनै पनि त्यसको परिणति भोग्न पनि म तयार छु। अब त्यसमा तपाईँहरू जस्तै हिजो अस्ति हरेक दिन ज्ञान दिनुहुन्थ्यो मलाई खै कहिले कहिले भन्नुहुन्थ्यो, अब हेर्नु तपाईँहरूले पनि के गर्नुहुन्छ, कहिले भन्नुहुन्छ कि अहिले भन्नुहुन्छ कि गलत भन्नुहुन्छ कि सही भन्नुहुन्छ कि तपाईँहरूकै विवेकलाई छोड्छु। तपाईँहरूले जे गरे पनि म आफ्नो विवेकमा म आफ्नो काममा अडिग छु, मैले कुनै गलत काम गरेको छैन, म दावा सहित भन्छु मैले कुनै गलत काम गरेको छैन। सबै साथीहरूले पनि हामीलाई ज्ञान पनि दिनुहोस् त्यो जरुरी पनि छ, हामीलाई हाम्रा ज्ञान दिनुहोस्, हाम्रो आँखा खोलिदिने काम गर्नुहोस्, हामी गलत बाटोमा हिँडेको छौँ भने सम्झाइदिनुहोस् बुझाइदिनुहोस्, तर सहकार्यको हात पनि यसरी बढाउनुहोस् कि यहाँ गल्ती भएको छ र सँगै काम गर्नु। आजसम्म त मैले यस्तो कुनै पनि सामाजिक निकायबाट मोरल सपोर्ट पाए होइन सँगै मिलेर काम गरौँ भन्ने कुराहरू चाहिँ नि सुन्न पाएको छैन। त्यसले गर्दाखेरि अब नेपाल सरकारको कर्मचारी तन्त्रसँग हामी सिभिल सोसाइटीसँग लडाइँ लड्ने जिहाद छोड्ने निष्पक्षताका साथ बोल्ने समूहसँग भाइचारा र सहकार्य गर्ने काम अगाडि बढाउन चाहन्छौँ।